हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै आदरसित फेरि पनि एकचोटि प्रेमी जय मसीह हजुरहरूलाई, यसै त आजको वचनको लागि विशेष गरिकन म तपाईँलाई तिनवटा वचन म पढाउन चाहन्छु, अनि आज परमेश्वरले मलाई के दिनुभएको छ त्यो वचन म तपाईँहरूको बिचमा बाँड्न गइराखेको छु। यसै त दया गरिकन तपाईँहरू मसँग आउने मत्तीको किताब 22:18-19 पहिला हामी पढ्नेछौ। पढिदिनुहोस् भाइ, मत्तीको किताब 22:18-19। तर यसुले तिनीहरूको दृष्टान्त थाहा पाएर भन्नुभयो, हे कपटीहरू, तिमीहरू मलाई किन जाँच्छौ? कर तिर्ने सिक्का मलाई देखाऊ। अनि तिनीहरूले उहाँलाई, हजुर, उहाँ कहाँ एउटा दिनार ल्याए। अब पढिदिनुहोस् भाइ, यूहन्नाको किताब 18:22। योहन्नाको किताब 18:22 पनि हामी पढ्नेछौ। योहन्नाको किताब 18:22 पढिदिनुहोस्। तर उहाँले यी कुराहरू भन्नुहुँदा, अब उहाँले यही कुरा भन्नुहुँदा, नजिकमा उभिरहेकाहरू मध्ये एकजनाले यीशुलाई यसो भन्दै ठप्पड लगायो, हजुर, के त महापुजारीलाई यसरी नै जवाब दिन्छ। अब हामी पढ्नेछौ यो मत्तीको किताब 18:1 पढ्नुहोस् त। मत्तीको किताब 18:1, मत्ती 18:1। त्यही घडी चेलाहरू यसो भन्दै यसो कहाँ आए स्वर्गको राज्यमा सबभन्दा ठुलोको हो। आमीन। सहायताको लागि प्रार्थना गर्नेछौ। मैले अघिबाट नै तपाईँहरूलाई भनिहाले, मलाई सबैभन्दा बढी मैले रुचाएको सेवा गर्ने क्षेत्र भनौँ, सबैभन्दा बढी आज मलाई जानु मन लाग्ने जग्गा, जानु मन लाग्ने, गर्नु मन लाग्ने सेवा चाहिँ हो युथको सेवाकाहरू। कारण म पनि एउटा सानैदेखि नै एउटा सन्डे स्कुलमा अनि युथमा हुर्किएको खण्डमा, अनि समय अनुसार युथहरूलाई के कुरो चाहिन्छ अनि हामी युथहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा थोरै कुरा आज मलाई थाहा भएको खण्डमा, आज मलाई अत्यन्तै बढी विशेष गरिकन हाम्रो जवान भाइहरूको नजिकमा आज मलाई जानु मनपर्छ, बहिनीहरूको नजिकमा मलाई जानु मनपर्छ, दिदीहरूको नजिकमा, दाजुहरूको नजिकमा मलाई जानु मनपर्छ। र यो प्रकारको हृदयको चाहना बोकेर म आयल सुदाईमा बसिरहे लगभग 6-7 वर्ष त म यति नै परमेश्वरको घरमा नै यस्तै फिजिकल वर्क्सहरू गर्दै बस्दै परमेश्वरले मलाई त्यसपछि उता परमेश्वरले मलाई धेरै यस्ता जग्गाहरूमा लानुभयो, युथको सेवाकाहरूमा लानुभयो, र जवान भाइ बहिनीहरूसँग मैले भेट्दै गएँ। र जीवनको एउटा बाटोमा एक ठाउँ म युथको सेवामा गएको थियो। युथको सेवाकाहीमा हामी विशेष गरिकन प्र्याक्टिकल टकहरू हामी गर्छौँ, व्यवहारिक बातचितहरू हामी गर्छौँ, अनि एकजना भाइ अथवा एउटा ग्रुप भाइले आएर मलाई केही प्रश्नहरू गर्नुभयो। के त्यो प्रश्न चाहिँ के छन् भन्दाखेरि चाहिँ, विशेष गरिकन युथहरूको हृदयमा, जवानहरूको हृदयमा यस्ता थुप्रै प्रश्नहरू हुँदो रहेछ जुन प्रश्नको उत्तर चाहिँ उनीहरूले चाहिँ विशेष गरिकन प्रभुको वचन बाइबलबाट नै उनीहरूले चाहिँ खोज्ने गर्दछ। अनि कति जवानहरू यस्तो पनि हुँदो रहेछ, हामीलाई फसाउनका निम्ति, प्रचारकहरूलाई लाज मर्दो पार्नका निम्ति प्रश्न गर्दो रहेछ भने, कति यस्तो जवान भाइहरू साँच्चै रहेछ, उसको हृदयभित्र कुसमुकुस भएर रहेको प्रश्न छ तर त्यसको प्रश्नको उत्तर उनीहरूले भने जस्तो प्राप्त गर्दैनन्। अनि उनीहरूले प्रश्नको उत्तर चाहिँ के खोज्छन् भन्दाखेरि चाहिँ बाइबलदेखि नै खोज्छ। र आज म तपाईँहरूको बिचमा आजभन्दा लगभग 2-3 वर्ष अघि विशेष गरिकन एउटा मण्डलीमा भएको केही जवान भाइ बहिनीहरूले मलाई सोधेको 6 प्रश्न, अनि त्यो भाइहरूले मलाई आएर भन्यो, त्यो दिदी बहिनीहरूले मलाई आएर भने, दादा तपाईँ हाम्रो जग्गामा आउनुहुन्छ अति हामीलाई खुसी लाग्छ, र यो समयसम्म तपाईँहरूसँग बिताउन पायौँ, हामी प्रभुको वचनद्वारा हामी उत्साहित बनेका छौँ, तर साँच्चै तपाईँहरूलाई फसाउनका निम्ति, तपाईँलाई लाज पार्नका निम्ति चाहिँ होइन, तर हाम्रो मण्डलीमा, हाम्रो युथको ग्रुपमा, हाम्रो हृदयभित्र यस्तो 7 प्रश्नहरू छ, त्यो 7 प्रश्नको उत्तर चाहिँ हजुरले दया गरिकन प्रभुको वचन बाइबलबाट नै प्र्याक्टिकल टकमा दिनुभयो भने साह्रै राम्रो हुन्थ्यो र हामीले यो कुरो चाहना गर्छौँ। अनि जब पनि यो प्रश्नहरू आज म कहाँ ल्याएँ, मभन्दा ठुलो अङ्कल राजेन जो हुनुहुन्छ उहाँसँग मैले बात गरेँ, यो प्रकारको प्रश्न छ 6 र यसको सबै प्रश्नको उत्तर चाहिँ बाइबलबाट दिनुपर्छ। अङ्कलले भन्नुभयो म त गर्न सक्दिनँ,
अब तिमी आफै कोसिस गर। वास्तवमा त्यति साह्रो प्रश्न पनि थिएन र मैले प्रभुलाई प्रार्थना गरिसकेपछि तर मलाई आज सन्तुष्ट लाग्छ, मलाई चाहिँ सन्तुष्ट लाग्छ। र त्यो छवटा प्रश्न जसलाई चाहिँ परमेश्वरको वचन बाइबलबाट निकाली निकालिकन आज उनीहरूको बिचमा छर्दाउँदी उनीहरूलाई बताउँदाउँदी त्यति बेला त्यो मेरो जवान भाइहरू, त्यो मिति बेला मेरो जवान बहिनीहरू, उनीहरू अति खुसी भएको, उनीहरू आनन्दित भएको, साँच्चै हामीले सोचेको प्रश्नको उत्तर प्रभुको वचनबाट पायौँ भनिकन उनीहरूले आशिष बाँडेको कुरो आजको दिनसम्म मलाई याद छ। आजको दिनसम्म उनीहरूको फोटो भिडियोहरू आज मैले राखेको छु र आज म तपाईँहरूको बिचमा यही प्रश्न जो छवटा आज युथहरूले आफ्नो हृदयभित्र लुकाएर राखेको हुन्छ, घरि यो प्रश्न उनीहरूले बुबालाई सोध्छ, घरि यो प्रश्न उनीहरूले आमालाई सोध्छ, घरि यो प्रश्न उसले मण्डलीका जिम्मेवारीहरूलाई सोध्छ, घरि यो प्रश्न मण्डलीको लिडर्सहरूलाई सोध्छ, घरि युथको लिडर्सहरूलाई सोध्छ। तर उनीहरूले भने जस्तो प्रश्नको उत्तर नपाएको खण्डमा सेटिस्फाई नभएको, सन्तुष्ट नभएको जस्तो उनीहरूले आफूलाई महसुस गरिराखेका हुन्छौँ। तर हरेक मान्छेको जीवनमा प्रश्न उठ्नु भन्ने कुरो चाहिँ वास्तवमा त्यति गलत होइन। हामीले यो जुन चाहिँ तिनवटा भागलाई पढ्यौँ, यो जग्गामा सबैभन्दा पहिलो मत्तीको किताब 22:17-18 चाहिँ एउटा प्रश्न प्रभुलाई गरेको कुरा हामी देख्छौँ। यो प्रश्न चाहिँ फरिसीहरूले गरेको कुरा आज हामी देख्दछौँ। दोस्रो चाहिँ तपाईँ र मैले योहन्नाको किताब 18:22 हामीले पढ्यौँ कि त्यस जग्गामा पनि हामीले त्यसलाई पुरा पढ्दाउँदै चाहिँ पिलातसले के तिमी यहुदाका राजा हौ भनिकन प्रभुलाई प्रश्न गरेको कुरा आज हामी देख्दछौँ भने हामीले मत्तीको किताब 18:1 हामीले पढ्यौँ। त्यस जग्गामा पनि प्रभु स्वर्गीयको राज्यमा को ठुलो हुन्छ भनिकन प्रभुको चेलाहरूले प्रश्न गरेको कुरा आज हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ एउटा जवान भएको नाताले विभिन्न प्रकारको हृदयभित्र भएको प्रश्न प्रभुलाई सोध्नु अनि प्रभुलाई विभिन्न प्रकारका कुराहरू गर्नु चाहिँ कुनै पनि आपत्तिजनक कुरा होइनन् भनिकन आज हामी भन्न सक्दछौँ। त यो छवटा प्रश्न जो तपाईँ र म जस्तो युथको हृदयभित्र गाडिएको हुन्छ, जो प्रश्न उठिएको हुन्छ, जुन प्रश्नको लागि उनीहरूले आफ्नै प्रकारले प्राप्त गर्नका निम्ति खोजिराखेका हुन्छन् र यो प्रश्नको उत्तर उनीहरूले नपाएकोले उनीहरूले आफै यो प्रश्नको उत्तर पनि बनाउँछन् र जसले गर्दाउँदी कति यस्ता कुराहरू मिसअन्डरस्ट्यान्डिङ अनि राम्रो प्रकारका कुराहरू पनि नभएका कुरा आज हामी देख्दछौँ। त म आज तपाईँहरूको बिचमा यही छवटा प्रश्न अनि यसको उत्तर बाइबलबाट म तपाईँहरूको बिचमा पस्कन चाहन्छु। त परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण प्रकारले यस प्रश्नको साँचो उत्तर पाउन् अनि परमेश्वरले तपाईँ र मलाई पनि एउटा आनन्दले भरिदिउन् भन्ने मेरो हृदयको एउटा ठुलो चाहना छ। सबैभन्दा पहिलो उहाँले गरेको प्रश्न जो आज तपाईँ र मेरो हृदयभित्र पनि छ, जो तपाईँ र मैले घरिघरि सोच एकदमै सोध्ने गर्छौँ भन्ने गर्छौँ, त्यो प्रश्न चाहिँ के रहेछ भन्दाउँदी चाहिँ के साँच्चै हामीहरूले अक्रिस्चियनहरूलाई हामीले विवाह गर्नु हुँदैन पक्कै हो? यो प्रश्न चाहिँ सबैभन्दा पहिलो चाहिँ आज उनीहरूले गर्नुभएको थियो र यो प्रश्न तपाईँ र मेरो हृदयको छाना पनि हो, हाम्रो हृदयभित्रबाट उठेको एउटा प्रश्न यो पनि हो कि साँच्चै नै हामीले ख्रिस्ट रहितकोहरूलाई विवाह गरेर ल्याउनु हुँदैन, के साँच्चै नै हामी ख्रिस्ट रहितकाहरूसँग विवाह गरेर जानु हुँदैन नै पक्कै हो? अनि कतिले यो प्रश्नको उत्तर चाहिँ बाइबलबाट होइन, धेरैजना जवान भाइ बहिनीहरूले चाहिँ दाजु दिदीहरूले आफ्नै प्रकारले बनाएको छ, हुन्छ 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 किन हुँदैन, हाम्रो मण्डलीमा दाजुभाइ कम्ती छ, एकदमै कम्ती छ दाजुभाइ हाम्रो मण्डलीमा, कमसेकम एउटा आत्मा त बाँच्छ। र उनीहरूले प्रभुको वचनलाई पनि क्लेम गरिराखेको हुन्छ, सारा संसारको धन सम्पत्ति एक ठाउँ राखेर एउटा आत्मालाई अर्को ठाउँ राख्यो भने सबैभन्दा बढी मूल्य चाहिँ त्यो आत्माको हुन्छ, यसैले केही हुँदैन, हुन्छ ख्रिस्ट रहितकाहरूसँग जानु, ख्रिस्ट रहितकालाई ल्याउनु हुन्छन् भनिकन आज कति जवानहरूले यो प्रश्नको उत्तर आफै बनाएको हामी देख्छौँ भने कतिले चाहिँ यो प्रश्नको उत्तर विशेष गरिकन जानेहरूले, विवाह भएर जानेहरूले अथवा ल्याउनेहरूले पनि यही गरिराखेको हुन्छ, कमसेकम एउटा आत्मा त बच्छ, यदि मैले त्यो बहिनीलाई प्रभुको घरमा लिएर आएँ भने, आत्मा बचाए भने यो आत्माको मूल्य चाहिँ कति बेसी छ भनिकन आज हामी भन्ने गर्छौँ। अनि यस्तो खालको कुराहरू आज चारैतिर भइराखेको छ, तपाईँहरू विकसित देशमा हुनुहुन्छ, सुन्दर देशमा तपाईँहरू हुनुहुन्छ, अवश्यै पनि यो प्रकारको कुरा तपाईँहरूको हृदयमा छ, किन हुँदैन, हुन्छ किन भन्दा एउटा आत्मा त आखिरी बाँच्छ भनिकन तपाईँहरू मैले प्रश्न गरिराखेको छौँ भने आजभन्दा धेरै वर्ष अघि एकजना महान प्रभुको दासले
वचन दिएर भनिरहनु भएको थियो, यो प्रकारको आत्मा बचाइसित चाहिँ परमेश्वर कदाचित पनि खुसी हुनु हुँदैन। यो प्रकारको आत्मा बचाओसँग परमेश्वर खुसी कहिले पनि हुनु हुँदैन। तर यो प्रकारको प्रश्न तपाईँहरूको उत्तर तपाईँ र मैले जत्तिकै बनाए तापनि, जत्तिकै गरे तापनि, प्रभुको वचन बाइबलले चाहिँ तपाईँ र मलाई यो प्रश्नको छत्तमै मिठो भन्दा पनि मिठो उत्तर दिन्छ, हुँदैन, हुँदैन अनि हुँदैन भनिकन प्रभुको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। दोस्रो कोरन्थीको किताब पढ्नुहोस् भाइ, 6:14-15 कृपया तपाईँले पढिदिनुहोस् भाइ। दोस्रो कोरन्थी किताब 6:14 तपाईँले 14-15 कृपया पढिदिनुहोस् भाइ। अविश्वासीहरूसँग अविश्वासीहरूसित असमान भएर एउटै जुवामा नजोतियो किनकि धार्मिकताको अधर्मसँग के संगति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता छैन, अनि ख्रीष्टको बेलियालसँग के एकता छैन, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा पनि छैन भनिकन आज भन्दछ। सबैभन्दा पहिलो उत्तर तपाईँ र मैले पायौँ, पहिलो प्रमाण तपाईँ र मैले पायौँ कि ख्रीष्ट रहितको क्रिस्चियनसँग कुनै हिस्सा नै छैन। यसैले उनीहरूको जुवामा नारियो जुवामा नारिनु भन्ने शब्दले नै विवाहको कुराहरू आउँदछ, हुँदैन भनिकन यस जग्गामा लेखिएको छ। पहिलो एक जग्गा तपाईँ र मैले प्रभुको वचनबाट स्पष्ट लेखिएको कुरा हामीले पायौँ। अब दोस्रो चाहिँ हामी परमेश्वरको वचन पहिलो राजाको किताब 11:1 लेखिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। पहिलो राजाको किताब 11:1 पनि पढिदिनुहोस् भाइ। पहिलो राजा 11:1 तर राजा सुलेमानले फाराओकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी अम्मोनी एदोमी सिडोनी र हित्ती स्त्रीहरूसँग प्रेम चाहिँ गरे उनीहरूले ती जातिहरूबाट जसको विषयमा परमप्रभुले इजरायलीहरूलाई यसो भन्नुभएको थियो प्रभुले यसो भन्नुभएको थियो, तिमीहरू तिनीहरूको बीचमा नजानु न त तिमीहरू तिनीहरूको बीचमा आऊ किनकि निश्चय तिनीहरूले तिमीहरूको हृदय तिनीहरूका देवताहरूको पछि लाग्ने तुल्याउने। तिमीहरूको बीचमा पनि नजानु, उनीहरूसँग विवाह बारी गर्ने कुरो त पट्टै नगर्नु, होइन भने तिमीहरूको मनलाई नै बकाइदिन्छ भनिकन यस जग्गामा स्पष्ट प्रकारले लेखेको छ। हो, सिधै गर्नु हुँदैन भन्ने कुरो तपाईँ र मलाई यदि चाहिन्छन् भने यस्तो प्रकारको कुरा त हामी पाउँदैनौँ। तर प्रभुको वचन बाइबलमा यहाँ सिधै भनेको छ, नजानु तिनीहरूको बिचमा, हुँदै हुँदैन भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। कि तपाईँ र मैले आफै प्रश्न बनाएर यो काम त तपाईँ र मैले गरौँ, हुनसक्छ यो वचन, यो शब्द तपाईँहरूको हृदयलाई छिर्ने एक प्रकारको नमिठो र तत्तितो लागिनु सक्छ, कारण अघिबाट यो प्रकारले तपाईँ र मैले विवाह गरेका छौँ। अब गरेर ल्यायो अब केही उपाय त छैन नै। तर भावी पुस्ता जो विवाहको लागि तयार भइरहनु भएको छ, जो फ्युचरमा आज गर्नेवाला छन्, र के तपाईँ र मैले यो प्रकारको प्रश्न आफ्नो हृदयमा राखेर हुन्छ एउटा आत्मा बचाउनका निम्ति तपाईँ र मैले भनिराखेको छौँ भने गल्ती गरिराखेका छौँ। मैले मेरो जिन्दगी जन दिदीको अनुभव अहिले म बताउनेछु तपाईँहरूलाई। पहिलो कुरा तपाईँहरू मैले, दोस्रो प्रमाण प्रभुको वचनले हुँदैन भन्नुभएको हामीले पायौँ। अब तेस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ, यो चाहिँ एउटा ठुलो महापाप हो भनिकन नेहेमियाको किताब 13:26-27 लेखिएको छ। ख्रीष्ट रहितकोहरूसँग जानु अनि ख्रीष्ट रहितकोहरूसँग आउनु चाहिँ, आज लिएर आउनु चाहिँ, जानु अनि लिएर आउनु चाहिँ, यो चाहिँ एउटा पाप होइन, एउटा भयंकर महापाप हो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। के इजरायलका राजा सुलेमानले यस्ता कुराहरूको सम्बन्धमा पाप गरेनन् र यस्तो कुराको सम्बन्धमा तैपनि धेरै जातिहरूमा तिनी जस्ता कोही राजा नै थिएन अनि आफ्ना परमेश्वरका प्रिय थिए अनि परमेश्वरले तिनलाई सारा इजरायलमाथि राजा तुल्याउनु भएको त थियो नि तर तिनलाई पनि पर स्त्रीहरूले पाप गर्न लगाए तिनीहरूले पनि पर स्त्रीले पाप गर्न लगाए तब के यो सारा ठुलो खराब काम गर्नलाई हामी तिमीहरूको कुरा सुनौ गर्नलाई के तिमीहरूको यो ठुलो यो खराब काम महापाप भनेको हिन्दीमा लेखेको छ, ठुलो पाप हो यो। प्रभुको वचन बाइबलमा लेखेको कुरा आज हामी पाउँदछौँ।
त प्रभुको वचनले तपाईँलाई मलाई स्पष्ट गरेको छ। अब तपाईँलाई मैले यो प्रश्नको उत्तर पाएको छौँ। जीवनमा कहिले पनि यो गल्ती तपाईँलाई मैले कहिले पनि गर्नु हुँदैन। अब बाउ र आमाको लागि पनि प्रभुको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कति यस्ता बुबाहरू हुन्छन्, कति यस्ता आदरणीय आमाहरू हुन्छन्, आज उहाँको छोरा अति ठुलो एजुकेसन उहाँले हासिल गरेका छन्, जसले गर्दाउँदी चाहिँ आज भने जस्तो बुहारी भनौँ, भने जस्तो छोरी आज अथवा बुहारी आफ्नो मण्डलीमा त्यति मिल्ने, त्यति क्यापेबिलिटी भएको, त्यति योग्यता भएको, त्यति एबिलिटी भएको, त्यति एजुकेटेड भएको आज नपाएको खण्डमा ख्रिस्ट रहितकाहरूलाई उनीहरूले हेर्न जान्छन् र भन्छ हामी ल्याइहाल्छौँ नि उनी कहाँ, हामीले उनलाई प्रभुमा ल्याइहाल्छौँ नि भनिकन सम्झौता गरेको कुरा तपाईँलाई मैले देखिराखेका छौँ। कति यस्ता आज हाम्रो छोरीहरू छन्, उनीहरू हायर एजुकेसन उनीहरूले प्राप्त गरेका छन्, आज भने जस्तो मण्डलीमा आज उनको उसँग नमिल्ने आज भएको खण्डमा उनलाई ख्रिस्ट रहितकरसँग आफ्नै आमा र बुबाले पनि विवाह गरेर दिएका छन्। यस्ता बुबा र आमालाई पनि प्रभुको वचन बाइबलमा व्यवस्था विवरणको किताब 7:1, 2, 3, 4 पद तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। भनेको छ तिमीलाई जुन देशमा म पुर्याउँदैछु त्यस देशमा तिमीले त्यस जग्गामा तिमीले कहिले पनि आफ्नो छोरी पनि नदिनु न त बुहारी ल्याउनु भनिकन यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। मेरो जवान भाइहरू, मेरा बहिनीहरू, मेरा दिदीहरू, तपाईँ र म जवान छौँ, म पनि जवान छु, म पनि अनम्यारिड हुँ, तर मेरो आमा, मेरो मण्डली, हाम्रो आमा अनि हाम्रो मण्डलीको लागि विशेष गरिकन हाम्रो आमा र बुबाको जिन्दगीको सबैभन्दा ठुलो सपना चाहिँ के रहेछ भन्दाखेरि तपाईँ र मेरो आदरणीय विवाह देख्ने, तपाईँ र मेरो आदरणीय विवाह देख्ने, तपाईँ र मेरो पवित्र विवाह देख्ने आमा र बुबाको हृदयको चाहना हो। आमा र बुबा त्यति बेला सबैभन्दा बढी खुसी हुँदो रहेछ जब तपाईँ र म मण्डलीमा तपाईँ र मेरो विवाह हुन्छ। त्यति बेला तपाईँ र मेरो आमा र बुबा अति खुसी हुन्छ जुन बेला चाहिँ आज तपाईँ र म आज मण्डलीमा तपाईँ र मेरो विवाह हुँदछ। अनि यो विवाहको दिन देख्नका निम्ति आमा तर्पिएको मैले देखेको छु, धेरैको आमा यो विवाहको दिन देख्नका निम्ति धेरै बाबाहरू तर्पिएको देखेको छु। एकजना भाइ जसको लागि उसको आमाले कयौँ दुःख गरिकन लाख रुपियाँ पैसा जम्मा गरेको थियो, सुँगुर पालेको थियो, खसी पालेको थियो, तर जब त्यो भाइले ख्रिस्ट रहितकोलाई विवाह गरेर ल्याए नि हाम्रो अघि त्यो आमा गुवा रुको छ, छोरा नानी यस्तो सपना सजाएको थियो तर मेरो छोराले कहिले पनि मेरो जिन्दगीको यो सपना पुरा गर्नु दिएन, मेरो छोरालाई धिक्कार छ भनेर आज बताउँदछ। तपाईँ र मेरो पनि आमा र बुबाको यो हृदयभित्रको चाहना हो मेरो छोरी नबकियोस्, मेरो छोरा नबोकियोस्, आज नजाओस् ख्रिस्ट रहितकोसँग, नल्याओस् ख्रिस्ट रहितकोहरूलाई, म सिधै कुरा गर्छु। तर आज तपाईँ र मैले हाम्रो आमा र बुबाको इच्छामा हत्या तपाईँ र मैले गरिदिएका छौँ, आमा र बाउको इच्छामा तपाईँ र मैले चुप्पी गाडिदिएका छौँ, तपाईँ र म रङ बाटोमा, तपाईँ र म खराब बाटोमा तपाईँलाई म लाग्न आँटेका छौँ। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे देख्छौँ जसले यो खराब बाटोलाई लिएको खण्डमा त्यो घर नै तितो भयो भन्छ। पढिदिनुहोस् भाइ दया गरिकन हामी परमेश्वरको वचन उत्पत्ति किताब 36:34-35 पदमा हामी देख्दछौँ। साखको परिवारमा यो भएको घटना हामी पाउँछौँ। पढिदिनुस् भाइ। अनि योआब मरे। हजुर होइन उत्पत्ति किताब भाइ उत्पत्ति 36:36 माफ गर्नुहोस् 26:34-35 36:34-35 पदलाई तपाईँले पढिदिनुहोस् भाइ दया गरिकन 35 पदलाई। अनि एसाउले हित्ती बेराकी छोरी, हजुर हित्ती बेराकी छोरी, युदित र हित्ती एलोनकी छोरी, एलोनकी छोरी बासेमतलाई स्वास्नीको रूपमा लिदा लिदा तिनी 40 वर्षका तिनी 40 वर्षका थिए। अनि तिनीहरू चाहिँ इसहाक र रिबेकाका निम्ति, इसहाक अनि रिबेकाको निम्ति बाउ र आमाको लागि आत्माको तितोपना भने घरै तितो भयो भनिकन भन्दछ, आत्माको तितोपना भयो भनिकन बताउँदछ। जब पनि उसको आफ्नो जेठा छोराले यो कदम उठाए नि आज आमा र बुबा नै तितो भयो, आत्मै तितो भयो। धेरै आमाहरू तितो छ, धेरै बुबाहरू तितो भनेर बस्नु परिराखेको छ। र उसको छोरा आजकान छोरालाई गएर भन्छ, छोरा तिमीले चाहिँ दाजुले जस्तो गल्ती नगरिदिनु है, नाक राखिदिनु है भनिकन रिक्वेस्ट गरेको कुरा आज हामी देख्छौँ। मेरो भाइ, मेरो जवान बहिनीहरू, दिदी तपाईँहरू हुनुहुन्छ जिन्दगीमा, तपाईँलाई मैले यो जिन्दगीको गल्ती कहिले नगरौँ म तपाईँहरूलाई हात जोड्दछु। म एउटा अनुभव तपाईँलाई बताउँछु। जब म सानो थिएँ मभन्दा सिनियर एकजना दिदी हुनुहुन्थ्यो, उहाँको स्वर यति मिठो थियो, उहाँले एउटा गीत गाउनुहुन्थ्यो कलकलाको पातामाथि अडिएको पानी जस्तो, त्यो दिदीले मलाई भर्स सिकाएको याद छ।
तर जिन्दगीको यो बाटोमा जाँदा जाँदै अचानक उनी सन्डे स्कुल आउन छोड्छन्, जिन्दगीको यो बाटोमा जाँदा जाँदै अचानक आइतबार सेवा उनी आउन छोड्छन्, जिन्दगीको यो बाटोमा कुद्दा कुद्दै कटेज मिटिङ छोड्न थाल्छ। कारण त्यो दिदी हाम्रो सन्डे स्कुलको हाम्रो लागि एउटा गहन सरा थियो। सानोमा हाम्रो सन्डे स्कुल डे हुँदथ्यो मेरो जग्गामा भुटानमा, अनि त्यो जग्गामा आज हामी सदैव जित्ने गर्थ्यौँ। कारण त्यो दिदीको स्वरले नै हामीलाई विनर बनाउँदथ्यो। र यस्तो खालको खुसी आनन्दसित हामी बढिराखेको बेलामा अचानक धेरै समय बितिसकेपछि त्यो दिदी हराउँछन्। त्यो दिदी हराइसके पश्चात हामीलाई थाहा भयो एकजना ख्रिस्ट रहितकाहरूसँग उनी विवाह भएर गएका रहेछन्। र धेरै समयपछि लगभग भन्न सक्छु 7-8 वर्षपछि त्यो दिदीसँग मेरो भेट हुन्छ। त्यति बेला म धेरै बढिसकेको रहेछु, म सन्डे स्कुल पनि मैले चलाइराखेको थियो त्यति बेला म भन्न सक्छु। त्यो दिदीलाई मैले भेटेँ, छक्कै परेँ। एकजना सानो नानीलाई बोकेर आउँदो रहेछ, मेरो घरमा आइपुग्नुहुन्छ। दिदी, त्यो दिनको मलाई याद आयो, जुन दिन तपाईँले गीत गाउनुहुन्थ्यो, जुन दिन तपाईँले हामीलाई भर्स सिकाउनुहुन्थ्यो, जुन दिन तपाईँले माया साट्नुहुन्थ्यो, तपाईँले आज हामीलाई गाइड गर्नुहुन्थ्यो, त्यो दिनको याद आयो। तर आज तपाईँ ख्रिस्ट रहित भएर मेरो अघि खडा भइरहनु भएको छ। जिन्दगीको बाटोमा तपाईँले ब्लाइन्डर मिस्टेक तपाईँले गर्नुभयो, अब तपाईँले पश्चाताप गर्नुपर्छ, तपाईँ ख्रिस्ट कहाँ फर्केर आउनुहोस्। उसले भन्छ, भाइ, म अब ख्रिस्ट कहाँ फर्केर आउन सक्दिनँ म। अनि मैले भने उहाँलाई, दिदी, कि तपाईँको हृदयमा प्रभुप्रतिको अलिकति प्रेम छ? उहाँले भन्नुहुन्छ, मेरो हृदयमा प्रभुप्रतिको अलिकति पनि प्रेम छैन। म छक्कै परे। अनि मैले भनेर, सानो बालक पनि तपाईँको जन्म भएको रहेछ, जिन्दगीको यो बाटोमा यो नानीलाई ख्रिस्टलाई चिनाउनु पर्छ, यो नानीलाई तपाईँले बढाउनु पर्छ, त तपाईँले यो गल्ती गरिरहनु भएको छ। आज तपाईँलाई मैले भेटेँ, ख्रिस्ट रहितको तपाईँको हृदयको प्रेमलाई मैले भेटेँ, ख्रिस्ट कहाँ नफर्किने कठोर हृदय मैले तपाईँलाई भेटेँ। फेरि पनि तपाईँहरू मेरो भेट हुन्छ हुँदैन म जान्दिनँ। अब म सेवा निस्केको छु, म कालिम्पोङमा सङ्गतिको लागि म जाँदैछु। तर दिदी, जब तपाईँलाई मेरो फेरि भेट हुन्छ नि, तपाईँले प्रभु यीशु ख्रीष्ट कहाँ आएको, तपाईँले क्षमा मागेर तपाईँले प्रभुको सेवा गर्दै गरेको, मजाले प्रभुको स्तुति पहिला जस्तो गाउँदै गरेको मैले देख्न पाऊँ। जब म छुटेर आएँ, 2-3 वर्षपछि एउटा जग्गामा म युथको सेवाकाको लागि मलाई पठाइयो। अनि म गएँ, एकजना दाजुले मलाई एउटा कालो कोठामा बोलाउँछ, एउटा अँध्यारो जग्गामा बोलाउँछ। अनि होइन, मलाई के भएको छ यस्तो, किन तपाईँले मलाई बोलाइरहनु भएको छ, किन यो जग्गामा लगिरहनु भएको छ, तिमीलाई एउटा विचित्र कुरा देखाउनु छ। जब पनि फोटो, एकजना उसले मोबाइलबाट त्यो दाजुले मलाई फोटो देखाए, त्यो फोटो चाहिँ डेड बोडीको फोटो थियो। अनि मैले भने, यो कसको फोटो हो? उहाँले बताउँदछ, तिम्रो दिदी, तिम्रो साथी, तिम्रो सन्डे स्कुलको साथीको फोटो हो। जब त्यो फोटो हेरेँ, म रोएँ। आज मैले थाम्न सकेन, कसरी यो भयो? मैले उहाँलाई सोधेँ कि उहाँले आज त्यो उहाँले केही दिन अघि आफ्नै घरमा आज उहाँले आत्महत्या गरेको रहेछ। आफ्नै घरको फेनमा उसले झुन्डेर उसले आत्महत्या गरिराखेको रहेछ। सोसाइड नोट पनि लेखेको रहेछ, तिम्रो लागि मैले यीशु ख्रिस्टलाई त्यागिदिए, तिम्रो लागि मैले बाउ त्यागिदिएँ, मण्डली त्यागिदिएँ, छोरा त्यागिदिएँ, सम्पूर्ण प्रकारको कुरालाई मैले आफ्नो जिन्दगीमा हरेक कुरो मैले त्यागिदिएँ। तिमीले भनेको थियो, जिन्दगीभरि म तिमीलाई खुसी दिन्छु भनिकन, तर मेरो सारा संसार नै मेरो जिन्दगीमा तिमीले नरक बनाइदेऊ, तिम्रो यो छोरा राखा र मेरो जिन्दगीको अन्त गरिरहेको छु भनेर दिदीले आफ्नो घरमा नै फाँसी लगाएर मरेको रहेछ। त्यो फोटोले हेरेर म रोएँ। र मैले भने, तिम्रो लागि स्वर्ग बनाएको थियो दिदी, तर तिमी आज नरक पुग्यौ भनेर। जिन्दगीमा तपाईँ र मलाई जत्तिकै सुन्दर सपना देखाए तापनि यसको प्रतिफल तितो हुन्छ। यसैले म भन्न सक्छु, ख्रिस्ट रहितकाहरूसँग तपाईँ र मेरो केही पनि सम्बन्ध छैन। पहिलो प्रश्न, साँच्चै हामीले ख्रिस्ट रहितकालाई बिहा गर्नु हुँदैन? बाइबलले तपाईँलाई मलाई प्रमाण दिएको छ, हुँदैन भनिकन यो हो। यदि यसलाई स्वीकार गरे पनि नगरे पनि प्रभुको वचनले चाहिँ यो भन्दछ, पहिलो कुरा। अब दोस्रो प्रश्न, जो मलाई ती दिनमा गरेका थिए अनि जो आज म तपाईँलाई बताइराखेको छु, अनि यो पनि तपाईँ र मेरो हृदयभित्रबाट सम्पूर्ण प्रकारले उब्जिएको प्रश्न हो, त्यो प्रश्न चाहिँ के छ भन्दाखेरि, साँच्चै नै भाइ, साँच्चै नै दाजु, हामीहरूले पारचुकी गर्नु हुँदैन अथवा डिभोर्स दिनु हुँदैन, डिभोर्स लिनु हुँदैन? यो प्रश्न त्यस समयमा गरेका थिए। अनि परमेश्वरको वचन बाइबलमा पनि आज हामी पाउँछौँ यसको सम्बन्धमा, कि प्रभुको वचन बाइबलमा हामी शास्त्री अथवा फारेसीले पनि प्रभुलाई यो प्रश्न गरेको छ। भाइ पढ्नुहोस् त, मार्कुसको किताब 10 अध्यायको 2 पदलाई पढ्नुहोस् भाइ।
मार्कोस 10 अध्यायको 2 पदलाई अनि फरिसीहरूले उहाँ कहाँ आएर उहाँको परीक्षा गर्दै उहाँलाई सोधे आफ्नो स्वास्नीलाई त्याग्नु के मानिसलाई उचित छ कि छैन। पहिलो यसमा फरिसीहरूले प्रभुलाई प्रश्न गरेको छ। अब दोस्रो चाहिँ प्रभुको आफ्नै चेलाले पनि यो प्रश्न गरेको कुरा हामी यही 10 अध्यायको 10 पदमा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ दयागरिकन। अनि घरभित्र उहाँका चेलाहरूले उहाँलाई फेरि यही विषयमा सोधे। घरभित्र लगेर प्रभु साँच्चै हो के हो यो साँच्चै हो? चेलाहरूले पनि यो प्रश्न गरेको छ र धेरै युवाहरूको विषयमा युवाहरूको हृदयभित्र यो प्रश्न छ, साँच्चै हामीले हुँदैन? अनि मोसाले त भनेको छ त हौ त्याग पत्र दिनु अन्त छोड्दा हुन्छ, तर बाइबलमा लेखिएको छ यही तपाईँले गएर मार्कोस पिता 10 अध्याय पढ्नुहोस्, तिमीहरूको हृदय कठोर भएकोले पो भनेको त हो। वास्तवमा प्रभुको वचन बाइबल अनुसार चाहिँ क्लियर स्पष्ट लेखिएको छ, हामीले डिभोर्स लिनु पनि हुँदैन भनेकन आज भन्दछ। पढ्नुहोस् भाइ मलाकीको किताब तपाईँले पढ्नुहोस्, 3 अध्याय हुनुपर्छ, 2 अध्याय 3 अध्यायको 15 अनि 16 पद चाहिँ 2 अध्याय हुनुपर्छ। पढ्नुहोस् त भाइ 2 अध्याय म स्पष्ट गरिहाल्छु, पढ्नुहोस्। के उहाँले एउटैलाई मात्र बनाउनु भएन के कति भाइ 2 कि 3 2 अध्यायको 15 अनि 16 पद पढिदिनुहोस्। जबकि उहाँसँग आत्माको रहल भाग थियो त अन्त अनि किन त्यस एउटैलाई मात्र किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, यसकारण आफ्नो आत्माको विषयमा होसियार हुन पर्छ, र कसैले आफ्नो जवानीकी पत्नीसँग विश्वासघात नगरोस् किनकि परमप्रभु इजरायलको परमेश्वर बन्नुहुन्छ, कुनै मामुली होइन, इजरायलको परमेश्वर। उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, पत्नी त्याग्नेहरूलाई डिभोर्स दिनेहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हेर्नुहोस् परमेश्वरको वचन बाइबलमा स्पष्ट छ, डिभोर्स गर्नेहरूलाई परमेश्वरले घृणा पार्छुकी गर्नेलाई घृणा गर्नुहुन्छ। मलाई बडा मजाको लाग्छ परमेश्वरको वचन बाइबलमा उत्पत्तिको किताब चाहिँ परमेश्वरले परिवार बनाएर सुरु गरेको कुरा आज हामी देख्छौँ। फेरि भनिराखेको छु, उत्पत्तिको किताब चाहिँ प्रभुले परिवार बनाएर सुरु गर्नुभएको छ, अनि मलाकीको किताब चाहिँ परिवारको विषयमा भनेर बताएर अन्त गरेको हामी देख्छौँ। उत्पत्तिको किताबमा बनाएको छ, मलाकीको किताबमा चाहिँ परिवारको विषयमा भनेर प्रभुले मलाकीको किताबमा अन्त गरेको कुरा आज हामी देख्छौँ कि भनिराखेको छ स्वास्नी त्याग्ने डिभोर्स दिनेहरूसँग चाहिँ आज म कति पनि खुसी छुइनँ। कि तपाईँ र मैले बिना कारण एकले एकअर्कालाई डिभोर्स दिन चाहिराखेका छन्? अहिलेको तथ्याङ्क अनुसार हामी भन्न सक्छौँ, अहिलेको जमाना अनुसार चाहिँ एउटा साइन्टिस्टले रिसर्च गरेको रहेछ कि आज एक एक सेकेन्डमा एक एक मिनटमा हजारौँ घरहरू भत्किराखेको छ भनिकन आज भन्दछ, हजारौँ घरहरू भत्किराखेको छन् भनिकन आज भन्दछ, हजारौँ घरहरू। एउटा रिसोर्समा एउटा मैले कहीँ एउटै ठाउँमा मैले एउटा न्युज पेपरमा पढेको जस्तो मलाई लाग्छ, विशेष गरिकन अमेरिकामा चाहिँ एउटा परिवारले चाहिँ सहजै यिनका एकदमै पारचुकी गर्ने भएछ, डिभोर्स दिने भएछ, त एकदमै जब पनि उनी अदालतमा जान्छन् त के कारण चाहिँ उनीहरूले एकदमै एकले एकअर्कालाई डिभोर्स दिनका निम्ति तयार भएको रहेछ भन्दाखेरि चाहिँ विशेष गरिकन यो उनीहरू एकले अर्कालाई पारचुकी गर्नुको विशेष कारण चाहिँ फेसबुक रहेछ, फेसबुक। अनि यो फेसबुकद्वारा चाहिँ विशेष गरिकन घरको बुबा चाहिँ अर्को आमासँग सम्बन्ध राखेको रहेछ, अनि यो फेसबुकद्वारा चाहिँ आमाले चाहिँ अर्को बुबासँग भनौँ न त्यो प्रकारले एउटा प्रेमको सम्बन्ध राखेको हुन्छ, जसले गर्दा उनीहरूको बिचमा ठुलो द्वन्द चलेकोले एकदमै उनीहरूको बिचमा विशेष लडाइँ अनि झगडा भएकोले आज उनीहरू चाहिँ डिभोर्स गर्ने समय पुग्दछ। र ठुलो मान्छेले सोध्छ, त्यो जग्गाको जजले सोध्छ, हो तिमीहरूले एक्लै एकअर्का डिभोर्स गर्छौ भन्दैछौ, यो कारण रहेछ यो पनि पत्ता लाग्यो, तर यो सानो नाबालक जसले केही पनि गल्ती गरेको छैन यो नाबालकलाई चाहिँ तिमीले के गर्छौ? त्यति बेला उनीहरूले भन्छ यो नानीलाई चाहिँ हामीले अनाथ आश्रममा पुर्याउनेछौँ, यो नानीलाई चाहिँ हामी एउटा अनाथ आश्रममा हामीले पुर्याउनेछौँ। त्यो नानीको के दोष थियो? त्यो नानीले के भूल गरेको थियो? आमा र बुबा हुँदा नै त्यो नानी जिउँदो टुरो उनी बन्न पर्यो, आमा र बुबा हुँदा हुँदै उनी टुरो बन्न परेको आज हामी देख्छौँ। आज हाम्रो मण्डलीमा पनि, आज हाम्रो चर्चेसमा पनि यो प्रकारको डिभोर्सको कामहरू अत्यन्तै बेसी भएर गइराखेको छ। कि तपाईँहरू मैले यो प्रकारको मन बनाइराखेका छैनौँ? प्रभुको वचनले बताउँदछ गर्नु हुँदैन, तिमीहरूले यो पाप हो, म घृणा गर्छु यसलाई, पट्टै मन पराउँदिन भनिकन आज भन्दछ। तपाईँहरू मैले यो कुरो गर्न लागेको छौँ भने
होसियारी हुनुपर्छ, प्रभुको घृणित मान्छे बन्छौँ। यो भयो दोस्रो प्रश्न। अब तेस्रो प्रश्न चाहिँ उहाँले मलाई सोध्नु भएको थियो, र त्यो प्रश्न चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, के साँच्चै दाजु हामीले पोलिटिक्स खेल्नु हुँदैन, राजनीतिक हामीले गर्नु हुँदैन? ठुल्ठुलो प्रभुको दासहरू अब्राहम लिङ्कनहरू भन्ने भनौँ, ठुल्ठुलो प्रभुको दासहरूले पनि त यिनीहरूको इतिहासमा सानो सानो पोलिटिक्स गरेको छ। आज उनीहरूले फ्रिडम फाइटर थियो उनीहरू, अन्त के हामीले पोलिटिक्स गर्नु हुँदैन? बाइबलमा पनि थुप्रै जग्गा पोलिटिक्सको कुराहरू गरेको छ, गरेको कुरा हामी लाग्छ। विशेष गरिकन यहोशूले, माफ गर्नुहोस्, हामी जोसेफले पनि पोलिटिक्सै गरेको जस्तो आज नक्सा आज आज देखिन्छ भनिकन उहाँले गरिराखेको थियो। अनि यो प्रश्नको उत्तर अति जटिल नै देखिन्छ, र तपाईँले मेरो हृदयको यो प्रश्न साँच्चै हामीले पोलिटिक्स खेल्नु हुँदैन, पोलिटिक्स हामीले गर्नु हुँदैन, राजनीतिक तपाईँ र मैले गर्नु हुँदैन। र परमेश्वरको वचन बाइबलले चाहिँ कि मान्छेले आफ्नो आफ्नै यस प्रश्नको उत्तर बनाएको छ, विशेष गरी युथहरूले हुन्छ हुन्छ भनिकन बताउँदछ। अरे के हुन्छ र गर्दाखेरि हामीले भोट हाल्छौँ, यो पनि त पोलिटिक्स नै हो भनिकन आज कतिले भन्छ। यो प्रकारको कुराहरू मान्छेले गरिराखेका हुन्छन्, तर परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई के भन्छ भन्ने कुरो चाहिँ तपाईँ र मलाई स्पष्ट छ। यदि तिमीले पोलिटिक्स गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन भन्ने कुरा सिधै लेखेको छैन, तर साङ्केतिक भाषामा परमेश्वरले तपाईँ र मलाई स्पष्ट पारिदिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ। सबैभन्दा पहिलो आमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ, विशेष गरिकन यो पोलिटिक्स भन्ने कुरामा चाहिँ सबैभन्दा बढी झुट, सबैभन्दा बढी एकदमै झगडा, लडाई, हत्या भन्ने कुराहरू पाइन्छ। यो कुरा हाम्रो भारतमा छँदैछ, नेपालमा पनि पक्कै हो। अनि अब तपाईँहरूको देशमा, तपाईँहरूको जग्गामा त मलाई त्यति थाहा याद छैन। अनि पोलिटिक्स, जब कुनै पनि मान्छे यदि पोलिटिक्स गरिकन माथि स्तरमा एउटा नेता बनिनु छ भने उनले धेरै लासलाई किचिएको हुनुपर्छ भनिकन आज भन्दछ। अनि ठुल्ठुलो ज्ञानी मान्छेले आज भन्ने गर्छ पोलिटिक्स एउटा डट्टी गेम हो भनिकन आज भन्दछ। त यो डट्टी गेमलाई तपाईँलाई मैले किन खेल्ने, अथवा यो कुरोलाई तपाईँलाई मैले किन गर्ने? परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको हामी पाउँछौँ, साङ्केतिक भाषामा तपाईँलाई मैले पोलिटिक्स खेल्नु हुँदैन, पोलिटिक्स तपाईँलाई मैले कहिले पनि गर्नु हुँदैन, कारण पोलिटिक्समा झगडा हुन्छ। प्रभुको वचन बाइबलमा हामी पाउँछौँ, पढिदिनुहोस् भाइ, एकदम स्पष्ट लेखिएको छ योहन्नाको किताब 18 अध्यायको 36 पदमा प्रभुले भन्नुहुन्छ, यदि मैले यो संसारको राज्यलाई छिन्न मैले चाहेको भने म पनि त लडाइँ गर्थेँ, म पनि त माथिबाट स्वर्गदूत झारिकन यो राज्य म लिइहाल्थेँ त, अन्त मेरो राज्य संसारको होइन, यसै कारण म पोलिटिक्स चाहिँ एकदमै मलाई इन्ट्रेस्ट छैन, म चाहदिनँ, यो कुरो गर्नु हुँदैन भनेकन भन्छ। पढ्नुहोस् भाइ, यसैले जवाफ दिनुभयो, अनि जवाफ दिएर भनिहाल्नु भयो चेलाहरूलाई, मेरो राज्य यस संसारको होइन, मेरो राज्य त संसारको त होइन त, अन्त मेरो राज्य यस संसारको हुँदो हो, यदि यो संसारको मेरो राज्य हुँदो हो भा, म यहुदीहरू कहाँ नसिम्पौ भनेर नसुम्प्यौ भनेर भनी मेरा सेवकहरूले लडाई गर्ने थियो, तर अब मेरो राज्य यहाँबाट होइन। ल हेर्नुहोस् कस्तो स्पष्ट छ, मैले यही प्रश्नको उत्तर दिइराखेको थियो त्यति बेला मैले, कि मेरो राज्य चाहिँ संसारको होइन, मैले यस राज्यलाई संसारलाई नै मैले एउटा राज्य बनाउनु हो भने मेरो सेवकले लडाई गर्थ्यो, झगडा गर्थ्यो, त्यो जग्गामा पुग्नका लागि तोइ छोडा मैसोर गर्ने थियो, अन्त होइन नि त, यसै कारण हुँदैन यो कुरो। अब तपाईँ र मेरो सम्बन्धमा प्रभुले भन्नुहुन्छ, मेरो राज्य यो संसारको होइन, तिमीहरू मेरो हौ, तिमीहरू पनि संसारको होइनौ, यसैले तिमीहरू पोलिटिक्स गर्नु वास्तवमा हुँदै हुँदैन भनिकन आज भन्छ। पढिदिनुहोस् भाइ, योहन्नाको किताब 17 अध्यायको 14 पदलाई पढ्नुहोस् त, योहन्ना 17 अध्यायको 14 पदलाई, मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु, मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु, अनि संसारले तिनीहरूलाई घृणा गरिहाल्छ, किनकि जसरी म संसारको होइन त्यसरी नै, जसरी म संसारको होइन त्यसरी नै तिनीहरू पनि संसारको होइन, तिनीहरू पनि संसारको होइन। यो पनि प्रभुले हामीलाई साङ्केतिक भाषामा बताउँदछ, तिमीहरू संसारको होइनौ भने यो संसारको कुरा हो यो पोलिटिक्स भन्ने कुरो, त किन चाहिँ तिमीहरू लाग्नु चाहन्छौ, किन त तिमीहरू जान चाहन्छौ यो पोलिटिक्समा हुँदैन भनेकन भन्दछ परमेश्वरको वचन बाइबलमा अझै स्पष्ट। रोमीको किताब 12 अध्यायको 1 अनि 2 पदमा, तिमीहरू संसारसँग एक नासे नहौ, ना त संसारका कुराहरूसँग भनिकन प्रभुको वचनले बताउँदछ, संसारसँग अनि संसारको राजनीतिसँग तिमीहरू चाहिँ कहिले पनि एक नासे नहुनु भन्छ। पढिदिनुहोस् भाइ, यसकारण भाइहरू हो परमेश्वरका कृपाहरूद्वारा तिमीहरूलाई विन्ती गर्दछु, म विन्ती गरिदिइहाल्छु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र पवित्र परमेश्वरलाई मन पर्ने जीवित बलिदानको रूपमा चढाइदिहाला, यदि तिमीहरूको उचित छ उचित छ भइहाल्छ, अनि यस संसारसित संसारसित एक नासे न, बास राखिदिनुहोस्। अब तपाईँ र मैले स्पष्ट उत्तर पाएको छौँ, हुनसक्छ यो उत्तर तपाईँलाई मलाई अघिबाटै थाहा थियो, जो जसले पनि हामीले यो वचनलाई पढ्यौँ,
तर आजको दिनसम्म तपाईँ र मैले यसलाई हृदयभित्र लुकाएर राखेका थियौँ भने, यो प्रश्न हामीले नपाएको जस्तो लागेका थियौँ भने, आज स्पष्ट भएको छ हुँदैन, हामीले हुँदैन भनिकन आज भन्दछ। यो भयो तेस्रो प्रश्न, हुँदैन, हामी नगरौँ पोलिटिक्स, नजाउँ राजनीतिमा। मलाई दुःख लाग्छ, एकजना दाजु जसको सम्बन्धमा मैले धेरै उपवास बस्नु परेको थियो, धेरै समय उसको लागि मैले कष्ट गर्नु परेको थियो, धेरै समय उहाँलाई प्रभुका ल्याउनका निम्ति आज उहाँलाई उत्साह दिनु मैले परेको थियो, तर एउटा समयमा उनीसँग मेरो राम्रो सम्बन्ध भयो, उनी प्रभुमा आए, प्रभुमा रिस्टोर भए, मण्डलीको जिम्मेवारी पनि भए, तर प्रमुख जिम्मेवारी त्यो दाजु पोलिटिक्सको ब्याकग्राउन्डबाट आउनुभएको थियो, तर मण्डलीको जिम्मेवारीले यस्तो मिसगाइड गरेछ, हेर भाइ यसरी हुँदैन, कोही कोही बेला त हिँड्नुपर्छ, जानुपर्छ, झन्डा बोकेर कुदे कुदे गर्नुपर्छ, कारण हामीलाई यस्तो खालको मान्छेको पनि आवश्यकता छ। जब पनि उसले यो कुरो थाहा पायो, यो कुरो भनेको कुरो उसले थाहा पाए, त्यो दाजु आजको दिनसम्म उनी सम्पूर्ण प्रकारले प्रभुमा ब्याकस्लाइड हुँदै गए, गयो प्रभुमा छैन अहिले उनी, एक प्रकारको बुद्धिस्ट भएर उनी जिराखेका छन्। दुःख लाग्छ उसको विषयमा सुन्दा, तपाईँ र मैले जीवनमा कहिले पनि मिसगाइड गर्नु हुँदैन कसैलाई, यो पोलिटिक्स एउटा डटी गेम हो भनेर आज भन्दछ, गर्नु हुँदैन, प्रभुको वचनले स्पष्ट गरेको छ तपाईँहरूलाई। अब चौथो प्रश्न, जो चाहिँ तपाईँहरू मेरो निम्ति विशेष गरिकन हाम्रा दिदी बहिनीको निम्ति अलिकति गाह्रो पर्ला, तर पनि यो प्रश्न छ, अनि उनले सोधेको प्रश्न हो नेपालबाट नै, त्यो प्रश्न चाहिँ के, विशेष गरी दाजुभाइको लागि चाहिँ, के हामीले साँच्चै शरीरमा कुनै छाप लाउनु हुँदैन, ट्याटुहरू खोप्नु हुँदैन? अहिलेको बेलामा त प्रभुजी यो ट्याटु भन्ने त यति डरलाग्दो खोप्दा रहेछ, जवान भाइ बहिनीहरूले विशेष गरिकन भाइहरूले त खोप्छ खोप्छ, दिदी बहिनीले पनि बाफ्रे बाफ्रे कस्तो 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 खालको टेटु खोपेको म त्यो बुझ्न पनि सकिराखेको थिएन, हा यस्तो प्रकारले उसको आफ्नो शरीरमा छाप लाउँछन् त, यसको सम्बन्धमा प्रभुले चाहिँ के भन्नुहुन्छ, कि साँच्चै तपाईँलाई मैले टेटु खोप्नुहुन्छ? प्रभुको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ, लेवीको किताब 19:28 पदमा आज हामी पाउँछौँ कि हामीले साँच्चै टेटु खोप्नु हुँदैन भन्ने सम्बन्धमा स्पष्ट प्रकारले लेखेको छ। पढ्नुहोस् भाइ, तिमीहरूले मरेकाहरूको निम्ति आफ्नो शरीरमा काटेर चोटै चोट नपार्नु आफ्नो माथि खोपेर कुनै किसिमको गोदना नलगाउनु, गोदना भनिकन आज भनेको छ नेपालीमा चाहिँ, तर अङ्ग्रेजीमा चाहिँ ट्याटु भनिकन भनिएको छ, 19:28 पदलाई तपाईँले लेखेर राख्न सक्नुहुन्छ, मुर्दोकै कारण आफ्नो शरीरको बिल्कुल नचिर्ना, हिन्दीबाट ओर ना उसमे छाप लगाना मे यहोवा हुँ, अङ्ग्रेजीमा लेखिएको छ कि मजाले लेख्यो, योर बॉडी फर द डेड ओर ट्याटु योर सेल्फ भनेको नै जग्गामा भनेको कुरा आज हामी देख्दछौ, कि तिमीले आफ्नो शरीरलाई नकाट्नु र यो ट्याटु नखोप्नु भनेको नै जग्गामा भनेको कुरा आज हामी देख्दछौ परमेश्वरको वचन बाइबलमा। त के तपाईँ र मैले ट्याटु त अघिबाटै खोपिसक्यौ, मलाई पनि एक समयमा जवान उमेरमा त के भनौँ, सानो टिन एजमा भूत चरेको थियो ट्याटु खोप्ने, तर मलाई कहिले पनि त्यो प्रकारले प्रभुले गर्नु दिनु भएन, र आमाको एक प्रकारको स्टिकपनले गर्दा हुँदी त्यो कुरो चाहिँ मैले गरेको छुइनँ, गरिनँ, तर कान चाहिँ मैले मजाले यस जग्गामा छिँडी ओरिकन यत्रो लामो कुण्डल लगाएर आज म पनि हिँड्ने गर्दथेँ एउटा समयमा, हँ, यसैले आज तपाईँ र मलाई स्पष्ट प्रकारले बताएको छ प्रभुले, तपाईँ र मैले कहिले पनि शरीरमा यो प्रकारको छाप लगाउनु हुँदैन, जब तपाईँ र मैले आफ्नो शरीरमा छाप लगाउँछौँ टेटु खोप्छौँ नि, परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ, हामी भन्न सक्छौँ हाम्रो यो टे लगाएको शरीरमा लगाएको ट्याटुले चाहिँ प्रभुलाई जिस्काइराखेको हुन्छ अरे, प्रभुलाई मग गरिराखेको हुन्छ, खिसी गरिराखेको हुन्छ, यस्तो प्रकारले बनाउनु पर्थ्यो कि तपाईँले टेटु टेटु खोपेर तपाईँले नबनाएर पो त आज यिनीहरूले मलाई खोपेर हेर त कस्तो सुन्दर बनाएको छ, ट्याटुले चाहिँ प्रभुलाई जिस्काइराखेको हुन्छ भनेको आज भन्दछ। यो प्रश्नसँगै अर्को प्रश्न, यो 4 नम्बरकै प्रश्न म गरिराखेको छु, साँच्चै हामीले शरीरमा यो खोप खोप्नु टेटु खोप्नु हुँदैन? र दिदी बहिनीको लागि चाहिँ के साँच्चै हामीले आइब्रो खोप्नु हुँदैन? अनि हामीले काजलहरू लाउनु हुन्छ कि हुँदैन? यो प्रश्न चाहिँ दिदी बहिनीले गर्नुभएको प्रश्न थियो, र त्यो जसले सोधेको थियो मलाई सम्पूर्ण प्रकारले यो चाहिँ खौडेको नै थियो उसले, तर परमेश्वरको वचनले भन्दछ न त तपाईँलाई मैले टेटु खोप्नुहुन्छ, अनि यो काजल जुन चाहिँ हुन्छ यो माथिले काजल के भन्छ, काजल भन्छ होला है यस्तोलाई, काजल त यो हो, यो माथिको यो जुन चाहिँ कपाल हुन्छ यसलाई खोप्नुहुन्छ कि यसलाई निकाल्नुहुन्छ कि हुँदैन भन्ने सम्बन्धमा प्रभुको वचनले भन्दछ हुँदैन भनिकन, कारण
यो माफको भाग खोप्नेहरू चाहिँ कोरीहरूले कोरीहरूले त्यसलाई चाहिँ निकाल्थ्यो भनेकन आज भन्दछ। पढिदिनुहोस् भाइ दयागरिकन, लेबीको किताब 14 अध्यायको 9 पदमा लेखिएको छ कि त्यो चाहिँ तपाईँ र म कोर्न लागेको मान्छेले खौरिने जग्गा होइन, खौरिनु हुँदैन भनेकन भन्छ। पढिदिनुहोस् भाइ। तर सातौं दिनमा चाहिँ हजुर यस्तो होस्, त्यसले आफ्नो टाउको सबै केस आफ्नो दारी र आफ्ना आँखी भाउहरू खौर। आँखे भाउ कति दामी शब्द रहेछ, आँखे भाउ माथिको तपाईँ र मेरो आँखामा पानी पर्न पसिना पर्नको निम्ति दिना प्रोटेक्सन दिने यो कुरो चाहिँ तपाईँ र मैले खोप्नु हुँदैन। कारण जब पनि कुनै मान्छेलाई त्यो समयमा कोर लाग्दथ्यो पुरानो नियममा, त्यति बेला चाहिँ उनीहरूले खोप्रिनु पर्थ्यो, खौडिनु पर्थ्यो। तर के भएको आज म बुझ्नु पनि सक्दिनँ। सायद यो शब्द तपाईँहरूलाई मेरो निम्ति घात पुर्ने शब्द हुन सक्छ, तर प्रभुको वचन अनुसार म भनिराखेको छु, मलाई अनर्थ नलिनु होला। यो मेरो अधिकार होइन प्रभुले मलाई मेरो अङ्कल दानियलले भन्नुभएको छ, लुकास नानी भविष्यमा गएर तिमीले सेवा गर्छौ होला, तिमीले सत्यताको कुरा बोल्नु, सत्यको कुरा बोल्नु, कुनै पनि कुरामा तिमीले सम्झौता नगर्नु, तर आज म भनिराखेको छु। यसैले तपाईँ र म यो प्रकारको काम तपाईँ मैले गरिराखेको छैन। अब प्रभुको वचन भाइ बोलमा साँच्चै हामीले काजल लाउनु हुँदैन, काजल लाउनु हुँदैन भनेर कहाँ चाहिँ लेखेको छ लु बताउनुहोस् न अन्त। प्रभुको वचन बाइबलमा इजिकेलको किताब 23 अध्यायको 40 पदमा 46 पदमा 40, 46 अनि 47मा लेखिएको छ, हुँदैन जसले लाउँछ त्यसले दण्ड पाउँछ भनिकन बताउँदछ। पढिदिनुहोस् भाइ, इजिकेलको किताब 40:23 अध्यायको 40 पद पढ्नुहोस् पहिला। साथै ती बहिनीहरूले पुरुषहरूका निम्ति पुरुषहरूको लागि अरे यिनीहरू टाढाबाट आउन भनेर बोलाइ पठाए जस कहाँ एउटा दूत पठाइयो, दूत पनि पठाइयो, अनि हेर तिनीहरू आए जसको निम्ति तैले त्यो एकदमै पुरुषहरूको लागि तैले आफूलाई नुहाई धुवाई गरे, नुहाई पनि नुहाई सोचेर राम्रो कुरो नआउनु, आफ्नो आँखाहरूमा गाजर लगाए आफूलाई गहनाहरूले सिङ्गारे 46 अनि 47 किनभने प्रभु यहोवा यसो भन्नुहुन्छ म तिमीहरूको विरोधमा छु, आज एउटा जमात ल्याउनेछु, म जमात ल्याइहाल्छु, अनि धपाइकन र लुटको माल हुनका निम्ति तिनीहरूलाई सुम्पिदिनेछु। राखिदिनुहोस् भाइ, सुम्पिदिनेछु। हामीलाई स्पष्ट भइगयो, हे बहिनी हो, तिमीहरूले आज ती पुरुषको लागि तिमीले नयौ धयो काजल लगायो, तर याद गर यो दण्ड योग्य काम हो, म तिमीलाई भयङ्कर दण्ड दिनेछु। त्यति मात्रै होइन, यस्तो प्रकारले पनि भनेको छ, जुन पुरुषको लागि, जुन पुरुषलाई आकर्षित पार्नका निम्ति, जुन पुरुषलाई आफू कहाँ तान्नका लागि तिमीले यो गाजर लगायौ नि, यो प्रकारको ड्रेसअप तिमीले गर्यौ नि, यो प्रकारको गहना तिमीले पहिरौ नि, याद गर त्यही पुरुषको दृष्टिमा तिमीलाई घिनलाग्दो बनाइदिन्छु भन्छ। पढ्नुहोस् भाइ दयागरिकन, जर्मियाको किताब 4:30 जर्मियाको किताब 4:30 पढिदिनुहोस्। अनि जब त नाश सुनेछ तब तैले के गर्नेछ 4:30 नै हो, जर्मिया पढ्नुहोस्। तैले सिन्दुरे वस्त्र पहिरे तापनि आफूलाई सुनका गहनाहरूले सिङ्गारे, सुनको गहनाले सिङ्गारे तापनि, गाजर लगाएर आफ्ना आँखाहरू ठुला ठुला पारे तापनि व्यर्थमा तैले आफूलाई सुन्दर तुल्याउने, व्यर्थमा सुन्दर तुल्याएस तिमीले, तेरा प्रेमीहरूले तँलाई तुच्छ ठान्ने। हेर्नुहोस् त, जसको लागि यत्रो परिश्रम गर्यो, खर्च गर्यो दुनियाँभरको पैसा गाजर किन्नको लागि, सुनको लागि, गरगर लाउनका निम्ति, कसको लागि गरे, कुनै पुरुषको लागि गरेको नक्सा यस जग्गामा देखाउँदछ। वास्तवमा एउटा संसारसँग साङ्केतिक भाषामा बोलेको कुरा आज हामी देख्दछौँ, तर त्यही मान्छेको दृष्टिमा घृणित पारिदिन्छु भने कस्तो खालको हात खराब कुरा हो यो। तर तपाईँलाई म सम्पूर्ण प्रकारले सिम्पल सादा भएर आज आफूले चाहने मान्छेको अघि एउटा ग्रहण योग्य आदर योग्य बन्नु कति खुसीको आएन र गाजलको सम्बन्धमा आइब्रोको सबै कुरो बताइएको छ, हुँदैन भनेकन तपाईँलाई मैले युज गरिराखेको छ भने फ्याँकिदिनुपर्छ। अब युज गर्नु हुँदैन, मन्डलीमा आउँदा हामी युज गर्दैनौँ, मन्डलीदेखि बाहिर कहाँ कहाँ आम्मा हो मान्छे पनि नचिन्ने गरेर हिँडिराखेको त यहाँ त मैले देखिराखेको छु सिधा कुरा। यो कुरो चाहिँ तपाईँ र मलाई स्पष्ट छ। प्रभुको वचन बाइबलमा एकजना रानी छ जसले गाजल लाउँदा लाउँदै उसको जिन्दगीको अन्त भएको हामी देख्छौँ, जसको नाम चाहिँ इजेबेल हो। भाइ पढ्नुहोस् दोस्रो राजाको किताब 9:30 तपाईँले पढ्नुहोस् त भाइ, एकदमै राजाको किताब 9:30 तपाईँले पढिदिनुहोस् दया गरिकन। अनि जब यहो इजरायलमा पुगे हजुर, तब इजबेलले त्यो सुनिन् अनि तिनले आफ्नो आँखामा गाजर लगाए आफ्नो कपाल सिङ्गारिन् 37 पढिदिनुहोस् अब एकचोटि
अनि इजरायलको भूभागमा इजबेलको लास जमिनको सतहमा जमिनको सहातामा मल सरह परिरहन्छ भनेको कुकुरले उसको लासको रगत चाट्नु पर्यो। सुन्दरी बनाइराखेको थियो आफूलाई, गाजर लगाइराखेको थियो, अचानक उसको जिन्दगीमा मृत्यु आएको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मैले होसियारी हुनुपर्छ। हुनसक्छ कहाँ लेखेको छ हौ बाइबलमा गाजर नलाउनु हुँदैन, माथिको यो खौडिनु हुँदैन भनिकन, केही पनि छैन। प्रभुले भन्दछ हुँदैन भनिकन यस जग्गामा स्पष्ट प्रकारले लेखियो। हामीले गरेका छैनौँ होला, मलाई विश्वास छ। यदि गरेका छौँ भने प्रभुको वचन तपाईँलाई मेरो निम्ति हतियार, तपाईँलाई मेरो निम्ति एउटा तरवार हो। यसले काट्छ पनि, यसले मलमपट्टि पनि गर्छ, तर यो चाहिँ आज प्रभुले तपाईँ र मलाई एउटा घन जस्तो प्रकारले दिइराखेको छ। आफूले आफूलाई जाँचौँ। अब पाँचौ, अब म छोट्याउँदै गएको छु, अब म लामो गर्ने छैन, समय पनि बितिसकेको छ। अब पाँचौ प्रश्न चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ, त्यो दिनमा मलाई गरेका थिए अनि जो आज तपाईँहरूको बिचमा गरिरहेको छु, यो प्रश्न तपाईँहरू मेरो हृदयमा हुनसक्छ। र पाँचौ प्रश्न चाहिँ, दाजु के साँच्चै हामीले पिकनिक वन भोज जानुहुन्छ कि हुँदैन? अब म तपाईँहरू बस्ने ठाउँमा के कसो छ त्यो म जान्दिनँ। हाम्रो भारतमा, हाम्रो इन्डियामा अनि विशेष गरी हाम्रो जग्गामा अनि नेपालमा त वनभोज त पुरै हुँदो रहेछ, वनभोज पिकनिक। अब यो एकदमै कस्तो खालको कुराहरू, अब त्यो पनि नहुने, यो पनि नहुने, यो के खालको कुरा हो? वनभोज पनि जानु नहुने? अब प्रभुको वचन बाइबलमा वनभोज खानु नखानु यस्तो प्रकारले केही पनि कुराहरू त गरेको कुरा हामी पाउँदैनौँ। तर विशेष गरिकन वनभोजमा चाहिँ तिनवटा कुरा हुन्छ। पिकनिकमा मलाई याद छ, कारण म स्टुडेन्ट लाइफमा हुँदाहुँदी म गएको, प्रभुको छोरा म, सन्डे स्कुल गर्दै गर्ने साथीहरूले जब क्लास नाइनमा पुग्यो त्यति बेला पिकनिकको लागि पैसा उठाउनु थाल्यो, घरमा आमासँग लडाइ गरेर झगडा गरेर दिदीसँग पैसा रुखाएर पनि म फर्स्टचोटि पिकनिक गएको थियो। अनि त्यो पिकनिकमा चाहिँ के हुँदो रहेछ भन्दा हुँदी चाहिँ, विशेष गरिकन पिकनिकमा चाहिँ वनभोजमा सबैभन्दा पहिला इटिङ हुन्छ, इटिङ हुन्छ, त्यसपछि ड्रिङ्किङ हुँदो रहेछ। यस्तो पुरा दिन चाहिँ स्टुडेन्ट भएर पनि बियरहरू, सम्पूर्ण प्रकारको एल्कोहलहरू खान्छ, त्यसपछि चाहिँ डान्सिङ हुँदो रहेछ। इटिङ, ड्रिङ्किङ अनि डान्सिङ भनिकन आज हामी भन्न सक्छौँ। अनि यो तिनैवटा कुरालाई चाहिँ परमेश्वरले सम्पूर्ण प्रकारले घृणा गरेको छ। यसैले तपाईँ र म वनभोज पनि खानु हुँदैन, वनभोज पनि तपाईँ र म जानु हुँदैन। यो कुरा आउनुहोस् त भाइ, दया गरिकन हामी पाउँछौँ प्रस्थानको किताब 32:9-10 लेखिएको छ कि त्यो जग्गामा पनि एउटा वनमा, एउटा जङ्गलमा यो तिनवटा कुरा भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। पढ्नुहोस् भाइ। अनि परमप्रभुले मूसालाई भन्नुभयो, भन्नुभयो मैले यस जातिलाई देखेको, त्यो मैले जातिलाई देखिहालेको छु, अनि हेर हेर यो हट्टी जाति, यो हट्टी जाति हो, यसकारण अब मलाई छोडिदेऊ, छोडिदेऊ, मेरो क्रोध यिनीहरूको विरुद्ध दन्किओस्, एकदमै दन्किसक्यो क्रोध, र म यिनीहरूलाई भस्म पार्छु, भस्म पार्नेछु, अनि तिमीबाट, तिमीबाट म एउटा ठुलो जाति बनाउनेछु। होइन हौ, प्रस्थान किताब 32:10 पर्यो हजुर, कि तिनीहरू चाहिँ त्यो जग्गामा कि खेल्न लागे, नाच्न लागे भनिकन यस जग्गामा लेखिएको कुरालाई आज हामी देख्छौँ। धेरै समय बितेछ, म गताउँदैन, तपाईँ 32 गएर कुनै समय पढ्न सक्नुहुन्छ कि त्यस जग्गामा वनमा उनीहरू खाएको छ, खेलेको छ अनि नाचेको कुरा आज त्यस जग्गामा हामी पाउँदो रहेछौँ। यसैले आज तपाईँ र मलाई स्पष्ट हुन्छ यी कुराहरूद्वारा कि आज तपाईँ र मैले पनि यो वनभोज भन्ने कुरोलाई पनि तपाईँलाई मैले डिनाई गर्नुपर्छ। यसमा पनि तपाईँहरू म लिप्त हुनु हुँदैन, जानु हुँदैनन् भनिकन प्रभुको वचन बाइबलमा हामी पाउँछौँ भने, अब अन्तिम प्रश्न, अन्तिम प्रश्न, अन्तिम प्रश्न त्यो चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ, के साँच्चै दाजु, के साँच्चै अङ्कल, हामीले संसारिक गीत सुन्नु हुँदैन नै? संसारको गीत पनि कति मिठो हुन्छ त, दुःखको गीत हुन्छ, संसारको गीत पनि कति माया लाग्दो हुन्छ, मनलाई छुने हुन्छ, हामीलाई ऊर्जा दिने हुन्छ, इन्करेज गर्ने हुन्छ, के हामीले साँच्चै वर्ल्डली सङ सुन्नु हुँदैन? अनि यी दिनहरूमा यो प्रश्न पाएको, यो प्रश्नको उत्तर पाए पनि नपाए पनि धेरैभन्दा धेरै हाम्रा युथहरूले पनि वर्ल्डली सङ्सहरू अत्यन्तै बेसी सुन्छ। कालिम्पोङमा छु म, हाम्रो युथ क्याम्पमा धेरै भाइ बहिनीहरू आउनुहुन्छ, मेरो रुममा उनीहरूले मोबाइललाई चार्ज गर्नु दिन्छ, उनीहरूको रिङटोन बज्दाखेरि प्रभुको गीत बज्न पर्नेमा संसारको गीत बजिराखेको हुन्छ, प्रेम र मायाको गीत बजिराखेको हुन्छ। र एकखेप त उनीहरूले चाहिँ विशेष गरिकन नम्बर पनि लगाएको होइन रहेछ, प्याटर्न पनि लगाएको छैन रहेछ। एकजना अङ्कल, प्रभुको सेवा गर्ने अङ्कल मेरो रुममा हुनुहुन्थ्यो, एकदमै संसारको गीत बज्न थाल्यो। र त्यो हाम्रो ती अङ्कलले त्यसलाई हेर्दाखेरि त बाफ्रे, उसको म्युजिक स्टोरमा गएर हेर्दा हुँदै त प्रभुको गीत त छैन, माला भने जस्तो भुटानको भाषामा छैन, केही नभएको, सब वर्ल्डली सङ्ग्सहरू थियो।
पछिबाट गएर त्यो बहिनी हामी कहाँ आइपुग्यो अनि हामीले उहाँलाई सम्झायौँ र डिलिट गर्न लगायौँ। तर प्रभुको वचन बाइबलले बताउँदछ हामीले वर्ल्डी सङ्ग्सहरू सुन्नु हुँदैन, हाम्रो आफ्नै छाप छ, हाम्रो आफ्नै गीत छ। कति मिठो मिठो गीत, सियोनको गीत, विजयीको गीत, थोमाको गीत, दामी दामी गीतहरू तपाईँहरू मेरो गीतहरू छ। त तपाईँहरू मैले किन संसारिक गीत तपाईँलाई मैले सुन्ने? संसारिक गीतको चाहिँ थुप्रै नामहरू रहेछ, म तपाईँलाई एउटा दुइटा नामहरू बताउनेछु। विशेष गरिकन मैले बिता समय पनि भनिराखेको थिएँ, वर्ल्डली सङ्ग्सहरू चाहिँ दुईवटा कुराको लागि बनिएको हुन्छ। एउटा चाहिँ रक्सीको लागि बनिएको हुँदो रहेछ, अर्को चाहिँ प्राय प्राय जस्तो माया र प्रीतिको लागि आज बनिएको हुन्छ, स्त्रीहरूको लागि बनिएको हुँदछ। जुन गीत सुन्नु तपाईँहरू निम्ति उचित छैन, जुन गीतमा तपाईँहरू मलाई ध्यान दिनु राम्रो छैन। सबैभन्दा पहिलो गीत, यो गीतलाई चाहिँ एउटा मतुवाको गीत भन्छ, पढिदिनुहोस् त भाइ दयाकरण, भजनको किताब 69:12 होइन, यो मलाई एकदमै कन्फ्युज भइगयो, तर पढिनुहोस् तपाईँले दयाकरण 69:12 हुनुपर्छ। मूल ढोकामा बस्नेहरू मेरो विरोधमा बोल्छन् अनि म मतुवालाहरू मतुवालाहरूको गीत जस्तो बनेको छु। वर्ल्डली सङ्ग्स चाहिँ मतुवालाको गीत हो भनिकन यो जग्गामा बताउँदछ। यसैले तपाईँलाई मैले सुनेर कि यो मतुवाको गीतहरू मतुवालाको गीत पहिलो। दोस्रो कुरो चाहिँ हामी उपदेशको किताब 7:5 लेखिएको छ, यो गीत चाहिँ नि जो मूर्खहरूको गीत हो भनिकन आज भन्दछ। वर्ल्डली सङ्ग्सहरू चाहिँ मूर्खहरूको सङ्ग्स हो भनिकन भन्छ। पढ्नुहोस् भाइ, मानिसका निम्ति मूर्खहरूको गीत सुन्नु, मूर्खहरूको गीत सुन्नु भन्दा दोस्रो चाहिँ वर्ल्डली सङ्ग्स चाहिँ मूर्खहरूको गीत हो, हामीले सुन्नु हुँदैन, सिधै कुरा हो। अब परमेश्वरको वचन बाइबलमा लिएको छ, विलापको किताब 3:14 यो चाहिँ कस्तो खालको गीत अरे भन्दा हुँदी चाहिँ गिल्ला अनि ठट्टा गर्ने गीत हो भनिकन आज भन्छ। पढिदिनुहोस् भाइ, मेरा सबै मानिसहरूका निम्ति म हाँसुको पात्र दिनभरि नै तिनीहरूको गीत बनेको गीत, गिल्ला र हाँसोको गीत हो। कसैलाई गिल्ला गर्ने, कसैलाई ठोक्ने, कसैलाई भन्ने गीतहरू संसारमा यस्तै त कुरा पाइन्छ, संसारको गीतहरू। यसरी तपाईँ र मैले संसारिक गीतहरू कहिले नसुनौ, सुन्नु हुँदैन भनिकन प्रभुको वचनमा स्पष्ट प्रकारले लेखिएको छ। र अन्तिम कुरा, यो वर्ल्डली सङ्ग्सहरू चाहिँ कस्तो खालको सङ्ग्स अरे भन्दा हुँदी भाइ पढ्नुहोस् त यसायाको किताब 23:15-16 यो चाहिँ एउटा खराब काम गर्ने स्त्रीको गीत पनि भनिकन आज भन्दछ, घृणित काम गर्ने स्त्रीहरूको गीत भनिकन भन्दछ। पढ्नुहोस् भाइ, त्यस दिन यस्तो भइहाल्छ एउटा राजाका दिनहरू अनुसार हजुर 70 वर्षसम्म टायर बिर्सिनेछ 70 वर्ष बितेपछि टायरले बेस्याले चाहिँ गाउनेछ। घिन लाग्दो स्त्रीको एउटा गीत जस्तो गाउँछ, त्यो गीत हो भनिकन यस जग्गामा बताएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यसैले यो प्रश्नहरू मलाई त्यो समयमा गरेका थिए, अनि धेरैभन्दा धेरै भाइहरू बहिनीहरूको हृदयको प्रश्न हो यो। स्टिल कालिम्पोङमा पनि आज मलाई सोधेको थियो प्रश्न, अनि मैले यो उत्तर दिएको थिएँ, र प्रभुले मलाई तपाईँहरूको बिचमा जोड्नु भयो र यो बोझ प्रभुले मलाई दिनुभयो, र आज मैले तपाईँहरूको बिचमा यो पस्किएको छु। यद्यपि कडा शब्द हुनसक्छ, अलिकति नमिठो तितो पनि तपाईँलाई मलाई लाग्यो होला, तर यो सत्यताले भरिएको कुरा हो, तपाईँलाई मैले यसलाई स्वीकार गर्नुपर्छ। प्रभुको वचनले स्पष्ट गरेको छ। अन्तमा एउटा कुरो बताइकन म वचनमा राख्छु, एकजना महान आर्टिस्ट रहेछ अनि उनको छोरा सानैदेखि नै बुबासँग आर्ट्स गर्नु थाल्छ। आर्ट्स गर्दै जाँदाखेरि चाहिँ जब पनि उसले कुनै पनि कुरो आर्ट्स गर्छ, आर्ट्स गरिसकेपछि उसले बाउलाई देखाउँदछ, बाबा हेर्नुहोस् न कस्तो भयो। बाउले भन्छ, राम्रो भएन छोरा। फेरि उसले गर्छ, फेरि देखाउँछ, बाबा कस्तो भयो, राम्रो भएन। तर पनि उसले गर्दा गर्दै बाउले गरेको आर्ट्स अनि छोराले गरेको आर्ट्स चाहिँ बजारमा लान्छ बेच्नुको लागि। तर बाउले गरेको आर्ट्सको कीमत, बाउले गरेको आर्ट्सको पैसा चाहिँ मात्रै 10 रुपियाँ पाउँथ्यो भने छोराले गरेको आर्ट्सको दाम चाहिँ 1000 रुपियाँमा बिक्री हुन थाल्यो। र छोरा यति गर्व हुन्छ मेरो बाउले जहिले पनि हुँदैन भएन भन्छ। तर उसले गरेको आर्ट्सको कीमतै छैन, 10 रुपियाँ मुस्किलले बेच्छ, तर मेरो बडी जहिले पनि भएन भन्छ कि। तर पनि त्यो बजारमा बेच्दाखेरि कम्ती दाममा बिक्री हुन्छ। के भएको, छोरालाई घमन आउनु थाल्छ छोरालाई, र पछिबाट गएर छोराले आफ्नो बाउलाई सोध्नु छोड्छ, जत्तिकै मैले सुन्दर आर्ट्स गरे तापनि कहिले पनि बाउले भयो भन्दैन, अन्त जहिले पनि भएन छोरा,
भैनै मात्रै भन्छ, अब यो बुढोलाई किन देखाउनु, आखिर मेरै आर्ट्स त यति भयङ्कर दाममा बिक्री भइराखेको छ। छोरा एक प्रकारको घमण्डले भरिन्छ, अनि घमण्डले भरिसकेपछि उसले सोध्नु छोड्छ, र बाउले पनि आर्ट्स गर्छ, छोराले पनि आर्ट्स गर्छ, र आर्ट्स गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै दोकान बजारमा उसले आफ्नो आफ्नो आर्ट्सहरू बिक्री गर्नका निम्ति लान्छ। तर समय बित्दै जाँदाखेरि फेरि बाउको आर्ट्स चाहिँ 1000 रुपियाँमा बिक्री हुन्छ, छोराको त बिक्री नै हुनु छोड्छ, छोराको त बिक्री नै हुनु छोड्छ, छोराको बल्ल बल्ल 10 रुपियाँ 5 रुपियाँमा बिक्री हुन थाल्यो। म दुखित हुन्छ, के भयो कि यस्तो, छक्कै पर्छ, अनि बाउले केही पनि भन्दैन। र एक दिन बाउको रुममा गएर भन्छ, बाबा के भएको, अस्तिसम्म मेरो कति महँगो दाममा आर्ट्स बिक्री हुन्थ्यो तर आज बिक्री भएको छैन, किन यस्तो भएको? छोरा, यही दिनको प्रतीक्षामा म थिएँ, यही दिनको प्रतीक्षामा म थिएँ। तिमीले जब आर्ट्स गर्थ्यौ नि, अनि मेरो छेउमा तिमीले त्यो आर्ट्स गरेको कुरा तिमीले ल्याउँथ्यौ, मैले भन्थेँ छोरा भएन, तिमीले कोसिस गर्थ्यौ, सक्दोभर तिमीले राम्रो बनाउनु कोसिस गर्थ्यौ, फेरि तिमीले देखाउँथ्यौ, मैले भन्थेँ छोरा भएन त, तिमीले कोसिस गर्थ्यौ, र यो कोसिस गरेको आर्ट्सलाई बोकेर जाँदा हुन्थ्यो, तिमीले सक्दोभर सुन्दर बनाउँथ्यौ, अनि तिमीले बजारमा लगेर तिमीले बेच्दा हुँदै धेरै दाम पाउँथ्यौ। तर एउटा समय आयो, तिमीले छोड्यौ, तिमी घमण्डी बन्यौ, तिमीले मलाई छोड्यौ सोध्नका लागि, अनि मैले पनि तिमीलाई छोडिदिएँ, अनि आज तिमीले आश गर्छौ, तिमीलाई करेक्सन गर्ने कोही पनि छैन नि त, तिमीलाई सच्याउने कोही पनि छैन नि त, यसैले आज तिमीले जस्तो पायो त्यस्तो आफूलाई मन परे जस्तै तिमीले आश गर्छौ, र बजारमा लगेर तिमीले त्यो आशलाई बेच्दाखेरि चाहिँ बिक्री हुँदैन छोरा। यो तिम्रो जिन्दगीमा सबैभन्दा ठुलो गल्ती हो। हामी बाउहरूले, हामी आमाहरूले तिमीलाई किचकिच गर्छौँ, तिमीलाई क्याङ क्याङ गर्छौ, यो गर यो नगर त्यो गर त्यो नगर हामी भन्छौँ छोरा, त्यो चाहिँ तिमीलाई बहुमूल्य बनाउनु हो, तिमीलाई मूल्यवान बनाउनु हो, तिमीलाई महँगो बनाउनु हो, तिमीलाई भेल्युएबल बनाउनु हो। यसैले तिमीले कहिले पनि आफू घमण्डी भएर आफूलाई सच्याउने भूभागको अघि आफ्नो कुरा ल्याउन तिमीले कहिले पनि नबिर्सिनु। तिमीले घमण्ड गरेको थियौ, अबदेखि उता तिमीले फेरि आर्ट्स गर, मलाई बताऊ, अनि म करेक्सन गर्नेछु। हाम्रो बुबा र आमाले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, जवान भाइ बहिनीहरू हो, उहाँले हाम्रो अघि यो गर नानी यो नगर नानी भनिकन भन्नुहुन्छ, तपाईँलाई मलाई किचकिच गरे जस्तो लाग्छ, तर होइन, तपाईँलाई मलाई सुन्दर बनाउनुको लागि हो, तपाईँलाई मलाई मूल्यवान बनाउनका लागि हो। आजको यो जुन चाहिँ प्र्याक्टिकल टक म भन्न सक्छु, आजको यो व्यवहारिक बातचित म भन्न सक्छु, आजको यो म्यासेज तपाईँलाई मलाई लाग्न सक्छ एक प्रकारको किचकिच जस्तो लाग्यो, तर होइन, यो चाहिँ एउटा तपाईँलाई मलाई बनाउनु हो। यसै त आउँ सधैँ झैँ 10-15 सेकेन्ड आफ्नो जग्गामा आफूलाई प्रभुको अघि ल्याउँ, आफ्नो हृदय प्रभुको अघि ल्याउँ तपाईँ र मैले, र प्रभुलाई भनौँ, प्रभु यो प्रश्न मेरोमा थियो तर आज म लापरवाही भने, आज म चुकेको छु, मलाई माफ गर्नुहोस्, म तपाईँको मान्छे बन्नु छ, म अब तपाईँले मलाई किचकिच गर्यो भन्दिनँ, मलाई तपाईँले मूल्यवान मान्छे बनाउनुहोस्। र यो सेवाकाईको भार जसले सञ्चालन गरिरहनु भएका हाम्रा दाजु ब्रदर जो हुनुहुन्छ उहाँलाई म दिन चाहन्छु, आफ्नो आफ्नो जग्गामा 30 सेकेन्ड घोडामा टेकाइकन सानो अल्टर कल गरिकन वचनको रक्षाको लागि प्रार्थना गरिदिने म अनुरोध गर्दछु। प्रभुले यस वचनमा चाहिँ आशिष दिनुहोस्।